Hello guys, welcome back. This is me, Sweet and Tamang, and you're watching only on YouTube, guys. Only on YouTube. Today I'm here to teach how to solve Rubik cubes, guys, for the beginners only. Let's begin. 3, 2, 1, go! Serve as I serve my brew. I'm cool with the work I do. Clock ticks in the world. Hello guys, I hope you all know about this cube. This one is the easiest one, and today I'm gonna teach how to solve this Rubik cubes in easiest way for the beginners. So guys, let's begin. So first ma तपाईहरुले एउटा बेस बनाउनु, any of the colors, बिचकोलाई बेस बनाउनुहोस्, बिचको yellow, this is not yellow, बिचकोलाई बेस बनाउनुहोस्. This one is the white one, and white र orange, र अर्को white र orange. This is white र green खोजौं. Where is white and green? Yes sir. White र green बनाउनुहोस्. अब त्यसपछि white, green and red. कहाँ छ? White, green and red. White, green and red. यो हामीलाई यहाँनिर चाहिन्छ. So that just put yeah, we completed the upper one. एउटा हामीले कम्प्लिट गरिसक्यो. त्यसपछि हामीले अब सेकेन्ड लेयरको पालो. सेकेन्ड लेयर कसरी गर्ने? सेकेन्ड लेयर सबैको आफ्नो कलर छ, एउटा एउटा. त्यसपछि हामीले येल्लो बाहेक अरु कलर खोज्ने. इन द मिडल वान, यो मिडलमा येल्लो बाहेक अरु, यो दुईटामा येल्लो कलर हुनु हुँदैन. अब कसरी भन्दाखेरि यहाँ ग्रीन भयो, ऑरेंज भयो. ग्रीन र ऑरेंज कहाँ छ? यहाँ छ. यो र यो हामीलाई यहाँनिर चाहियो. त्यसको लागि हामीले यो यही राख्ने. त्यसपछि यतातिर लाने. You can see how easy it is. त्यसपछि हामीले त्यसपछि हामीले बनाउने छौं एउटा ब्लू र रेड. अनि यसलाई इट्स इजी गाइज. नाउ सेकेन्ड लेयर पनि कम्प्लिट भइसकेको छ. अब त्यसपछि हामीले यहाँ माथि एउटा मात्रै थुप्लो आउँछ. इट्स येल्लो. इट्स लुक सेम बट इट्स येल्लो. एन्ड दिस वान द ग्रीन एन्ड दिस अल्सो ग्रीन. येल्लो, ग्रीन, रेड, ऑरेंज, दिस वान द ब्लू. त्यसपछि हामीले यसलाई यस्तोमा चेन्ज गर्नुपर्छ. उल्टो एल, फर्स्टमा थोप्लो अनि उल्टो एल, त्यसपछि यो, त्यसपछि यो. यस्तो गर्ने, यस्तो गर्ने.
यस्तो गर्ने यस्तो गर्ने यस्तो गर्ने अब हामीले थुप्लोबाट उल्टो एल बनायौँ उल्टो एल बनाएपछि हामीले माइनस बनाउनु पर्छ अघि जस्तै रिपिट जस्ट रिपिट ल हामीले माइनस पनि पायौँ अब हामीले प्लस बनाउनु पर्छ त्यसको लागि पनि सेम हामीले प्लस पनि पायौँ देन आफ्टर अब हाम्रो पालो दुईटा लेयर सकिसकेको छ अब हामीले यो दुई यस्तो अनि त्यसपछि यस्तो यो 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 दुईटा बाइक यति सबैलाई एउटै कलर बनाउने दिस टु जुन भयो नि हुन्छ यतिलाई एउटै कलर बनाउने त्यसको लागि जस्ट डु लाइक दिस राइटको दुईचोटि घुमाउने अनि अप्परको राइटतिर घुमाउने त्यसपछि यसलाई यहाँ घुमाउने अनि यो तलकालाई पनि यता घुमाउने अनि फेरि यसलाई फनाक्क घुमाउने त्यसपछि दुईचोटि यस्तो गर्ने यस्तो गर्ने यस्तो गर्ने सुई घुमाउने डु वन्स मोर turn twice right left left right yeah guys ल हेर्नु यो पनि सेम भइसकेको छ दिस अल्सो अल आर सेम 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 दिस टु नो प्रब्लम जुन भयो भने केही फरक पर्दैन त्यसपछि हाम्रो अर्को पालो हो यो र यो सेम दिस टु आर सेम यस्तै चाहिन्छ तर यो र यो पनि सेम चाहिन्छ त्यही भएर यो पनि ब्लू ब्लू हुनुपर्छ अनि त्यसपछि चाहिँ इट्स मेक इजी गाइज अब हामी फाइनलतिर आइसकेका छौँ अब हामीले जस्ट इजी टर्न राइट राइटको अप्पर अनि अप्परको लेफ्ट राइट अनि त्यसपछि यो अप्पर यस्तो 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 ओके गाइस यो दुईटा पनि सेम भइसकेको छ जुन भए पनि दुईटा सेम यो दुईटा सेम हुनुपर्छ अनि त्यसपछि यो जुन भए नि हुन्छ देन आफ्टर अब हामीले यो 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 एउटै कलर नहुन्जेलसम्म अघिकै गर्ने यो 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 अब यो यहाँ काम लाग्छ यो यहाँ काम लाग्छ यो यहाँ काम लाग्छ काम लागेपछि हामीले राइटको डाउन डाउनको लेफ्ट राइटको अप यसो गर्ने अझै मिलेन डु वन्स मोर नाउ इट्स यो म्याच भइसक्यो होइन यो म्याच भइसक्यो अब हामी एउटा मात्रै बाँकी यसलाई यस्तो गर्ने यो मात्रै घुमाउने जस्ट दिस वान त्यसपछि डु द सेम थिङ भएन अझै भएन डु वन्स अझै भएन डु वन्स now it's completed guys it's completed सकिसकेको छ you can see सबै कलर डिफरेन्ट okay guys this is the easiest one to solve the Rubik cubes 3x3x3 2-3 मिनट 5 मिनट जति पनि लाग्न सक्छ sometimes this is ridiculous अनि त्यसपछि है एकदम गाह्रो पनि हुन्छ okay guys अनि अब तपाईहरु पनि एउटा किन्नुस् अनि आफै सिक्नुस् सो योर ट्यालेन्ट विथ अदर्स अनि त्यसपछि this is awesome guys this is awesome thank you guys for watching till the end I hope you enjoyed this video don't forget to like comment and subscribe to my channel and see you in next video goodbye take care have a good day Bush.